तपाईहरुले टिकटक अवश्य हेर्नुहुन्छ। टिकटकमा एउटा रिपोस्ट भन्ने सिस्टम रहेको छ, जहाँबाट हामीले पोस्ट नगरिकन अरूको पोस्टलाई रिपोस्ट गर्न सक्छौं। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा रिपोस्ट भन्ने अप्सन रहेको छ। यहाँ तपाईले रिपोस्टहरु देख्न सक्नुहुन्छ। तपाईहरुको यहाँ टन्नै रिपोस्ट हुन सक्छ। केही कारणले तपाईले यो रिपोस्ट रिमुभ गर्न चाहनुहुन्छ भने तपाईले एउटा एउटा गरी रिपोस्ट रिमुभ गर्नुपर्ने हुन्छ। एकैचोटी सबै रिपोस्ट रिमुभ गर्न सक्नुहुन्न। तर तपाईले युट्युबमा गएर हाउ टु रिमुभ अल रिपोस्ट एट वन्स भनेर सर्च गर्नुहुन्छ भने तपाईले हजारौं भिडियो पाउनुहुन्छ। तर हरेक भिडियोमा एउटै कुराको एक्सप्लेन गरिएको छ कि तपाईले हेल्प एन्ड सपोर्टमा गएर आई वान्ट टु डिलिट अल माई रिपोस्ट भनेर हेल्प एन्ड सपोर्टमा गएर एउटा टिकट जेनेरेट गर्ने अनि भनिन्छ टिकटकले सबै रिपोस्ट रिमुभ गरिदिन्छ। तर यो मेथडले काम गर्दैन। ती सबै भिडियोहरु फेक हुन्। यो मेथड मैले पनि ट्राई गरेको थिएँ। मैले पनि टिकटकलाई मेसेज गरेको थिएँ, तर रिप्लाई के आयो भन्दा यो फिचर अहिले अवेलेबल छैन, हामीले गर्न सक्दैनौं। तपाई आफैले वन बाइ वन गरेर रिपोस्टलाई रिमुभ गर्नुपर्ने हुन्छ र तपाईको हजारौं लाखौं रिपोस्टहरु होला। तपाईले वन बाइ वन रिपोस्ट रिमुभ गर्न थाल्नु भयो भने तपाईको 1 दिन 2 दिन 3 दिन जान सक्छ, तर तपाईको रिपोस्ट रिमुभ गरेर सकिदैन। आजको यो भिडियोमा म तपाईहरुलाई त्यस्ता रिपोस्टहरु कसरी रिमुभ गर्ने त्यो पनि जस्ट वन क्लिकमा आजको भिडियोमा जान्ने छौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। तपाईले यो मेथड प्रयोग गर्नको लागि आफ्नो मोबाइल नभएर ल्यापटप अथवा पीसी को प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले सबैभन्दा पहिला तपाईले आफ्नो टिकटक आईडीलाई आफ्नो पीसी अथवा ल्यापटपमा लगइन गर्नुहोस्। त्यसको लागि तपाईले एउटा क्रोमको एक्सटेन्सन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ टिकटक अल रिपोस्ट भिडियो रिमुभर। यो एक्सटेन्सनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। आफ्नो क्रोम ब्राउजरमा गएर यो एक्सटेन्सन सर्च गर्नुहोस् र यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि त्यो एक्सटेन्सनलाई ओपन गर्ने बित्तिकै स्टार्ट रिमुभिङ रिपोस्टको अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्ने बित्तिकै तपाईको टिकटक आईडी खोल्छ र अटोमेटिक प्रोफाइल ओपन हुन्छ। त्यसपछि रिपोस्टमा जान्छ, अटोमेटिक हुन्छ यो सब। तपाईले कतै पनि क्लिक गर्नु पर्दैन, जस्ट तपाईले स्टार्ट रिमुभिङ रिपोस्टमा क्लिक गर्नुहोस्। त्यसपछि अटोमेटिक प्रोसेस हुन्छ। प्रोफाइलमा जान्छ, रिपोस्टमा जान्छ, भिडियो ओपन हुन्छ अनि रिपोस्ट रिमुभ हुन थाल्छ। तपाईले कतै पनि टच गर्नु पर्दैन। अब तपाईको रिपोस्टहरु रिमुभ हुँदै जान्छ, मात्र तपाईले हेरेर बसेको छ। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ क्या मज्जाले रिपोस्टहरु रिमुभ भइरहेको छ, एकदमै फास्ट तरिकामा। र केही समयपछि यो रोकिन सक्छ। रोकिएपछि फेरि यसलाई रिस्टार्ट गर्ने, फेरि माथि एक्सटेन्सनमा जाने अनि स्टार्ट गर्ने अनि फेरि रिपोस्टहरु रिमुभ हुन थाल्छ। एकदमै धेरै छ भने टाइम लाग्न सक्छ, तर तपाईले यति गरिदिएपछि आफै रिपोस्ट रिमुभ हुन्छ। यदि तपाईहरुसँग ल्यापटप अथवा पीसी छैन भने टेकराज तपाईको साथमा छ। तपाई हामीलाई WhatsAppमा मेसेज गर्न सक्नुहुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ। To the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher.